गन्तव्य कसको हुँदैन। कुन दिशातिर केन्द्रित छ मन मस्तिष्क, कुन यात्रा निर्धारित गर्दैछ मनुष्य। नेपाल जति सानो छ त्यति विशाल छ यसभित्र समेटिएको प्रकृति। त्यो प्रकृतिले कोरेको छ रङ्गीन पर्यावरण, हरियाली बीच फुलेको लाली गुराँसदेखि छाती फुलाई उभिएको हिमालका पङ्क्ति। मजुर नाचेको छ जब पाउजु बजाउँछ खोला, डम्फु र मादलको तालमा संस्कृति विविधताले पङ्ख फिजाएको होला। पुकार्दैछ एउटा एकता, ढाक्दैछ पाहुना, डोर्याउँदैछ पाइला, रच्दैछ यात्रा, खोताल्दैछ लुकिरहेको मुस्कान, चित्रण गर्दैछ खुसी, जोड्दैछ एक एक मुटु। कुन मन्दिर धाउँछौ यात्री, कुन हिमाल चढ्दैछौ यात्री, खोला तरी पुग्दैछौ कता, पङ्ख फिजाई उड्दैछौ यता उता। आवश्यक छ एउटा आँटको, एउटा सहयात्रीको, छटपटी रहेको पाइलाको आखिर, गन्तव्य त हो खुसीको।